दर्शकवृन्द नमस्कार, स्वागत छ त्यहाँलाई डिसी नेपालमा। म सुभाष बस्नेत। विश्वलाई नै आक्रान्त पारेको कोरोना भाइरस अलि पनि घट्दो होइन बढ्दो छ। यसले विश्वका अधिकांश मुलुकहरूलाई आफ्नो चपेटामा लिएको छ र जहाँ 68 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने करिब 4 लाख मानिसले यसबाट ज्यान गुमाउन बाध्य भएका छन्। नेपाल भारतमा सुरुवाती दिनमा यसको अवस्था अलिकति कम देखिए तापनि पछिल्लो दिनको वृद्धि दर देख्दा हामी त्रसित बन्न बाध्य भएका छौँ। नेपाल पछिको अत्यधिक नेपाली बस्ने देश भनेको भारत हो, जहाँ कति नेपालीहरू बसोबास गर्छन् भन्ने आधिकारिक तथ्याङ्क समेत छैन, न त यसबारे सरकार चासो नै देखाउँछ। भारत प्रवासमा भएका आम प्रवासी नेपालीहरू जो मजदुर वर्गका हुनुहुन्छ, उहाँहरू रोगले भन्दा पनि भोकले अतालिएको अवस्था छ। यद्यपि अहिले भारत सरकारले पाँचौं चरणमा आइरहँदा लकडाउनको पाँचौं चरणमा आइपुग्दा अलिकति फितलो पारिदिएपछि र केही रोजगारीका क्षेत्रहरू खुलेपछि अलिकति राहत चाहिँ अवश्य मिलेको छ र नेपाल सरकारले पनि अहिले बर्डर फितलो पारिदिएपछि आम प्रवासी मजदुरहरू नेपाल फर्कने क्रम जारी नै छ। र यस अवस्थामा अहिले भारत प्रवासमा रहेका आम प्रवासी मजदुरहरूको वस्तुस्थिति कस्तो छ भन्ने बारेमा आजको हाम्रो संवाद केन्द्रित रहनेछ र जसको लागि मैले पहिलो चरणको लकडाउनदेखि नै प्रत्यक्ष रूपमा अग्रपङ्क्तिमा रहेर सेवा गरिरहेका केही राजनीतिक दलका भातृ सङ्गठनहरूलाई मैले आजको संवादमा निम्ति आएको छु, जहाँ अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव आरबी खड्का, प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सदस्य सूर्य प्रसाद बस्याल र नेपाली जनसम्पर्क समिति भारतका केन्द्रीय अध्यक्ष तथा नेपाली काङ्ग्रेसका केन्द्रीय आमन्त्रित सदस्य बालकृष्ण पाण्डेलाई मैले आजको संवादमा निम्ति आएको छु। साथै यो संवादमा केही बेरपछि मूल प्रवाह अखिल भारत एकता समाजका केन्द्रीय सचिव ठाकुर खनालजी समेत जोडिनुहुनेछ। तपाईहरु सबैलाई एकमुष्ट स्वागत छ डिसी नेपालमा। धन्यवाद सर। नमस्कार। नमस्कार। हाम्रो डिसी नेपाल आरामै हुनुहुन्छ सबैजना? हजुर, हामी ठिकै छौँ। ठीक छ सर, यति बेलासम्म। यहाँ जस्ट बालकृष्णजी जोडिन चाहनु भएको छ। मैले जस्ट केही बेरको लागि वेट गरेँ है त, एक मिनट। हेलो हेलो सर, आउनुहोस् तपाईँ जुममा आउनुहोस्। म उहाँ सुरु गरिसकेको छु। ल आउनुहोस् त, छिटो छिटो आउनुहोस्। यहाँ बालकृष्ण पाण्डेजी आउँदै हुनुहुन्छ, उहाँलाई पनि मैले जोड्ने छु र केही बेरपछि ठाकुर खनालजी मूल प्रवाह अखिल भारत एकता समाजका केन्द्रीय सचिवलाई पनि मैले यहाँनिर जोड्ने छु। अहिले उहाँहरू आउँदै गर्नुहुन्छ, हामी यो कार्यलाई अलिकति सुचारू गरौँ। र अहिले जुन तरिकाले भारत प्रवासमा आम मजदुरहरू अत्यन्तै अलपत्र परेको अवस्था छ, लकडाउनको आज 75औं दिन हो। यो 75औं दिनसम्म आइपुग्दा अलपत्र परेका आम प्रवासी नेपालीहरू अहिले केही मात्रामा भए पनि नेपाल फर्कने क्रम जारी छ। र अहिले यो भारतको अवस्था हेर्दा कस्तो छ आरबीजी, तपाईलाई कस्तो लाग्छ? आरबी खड्का? हेलो हजुर, अहिलेको यो प्रवासी मजदुरहरूको भारतमा कस्तो खाले वस्तुस्थिति छ, त्यसलाई एकपल्ट अलिकति प्रश्न पारिदिनुस् न त। कसलाई, मलाई सुन्नु भएको आवाज क्लियर आएन? आरबीजीलाई। हजुर हजुर। भारतमा रोजगारीको सिलसिलामा लाखौं संख्यामा चाहिँ कश्मीरदेखि कन्याकुमारीसम्म लगायत चाहिँ भारतका सबै राज्यहरूमा नेपालीहरू रोजगारीको सिलसिलामा, कामको सिलसिलामा आउनुभएको थियो। र अहिले यो कोरोना भाइरसको संक्रमणपछि झन्डै 4 महिनादेखि राखिदिएको छु, त लिंक क्लिक गर्नुस् त। ल आरबीजी भन्दै जानु, बोल्दै जानु। 4 महिनादेखि भारतमा चाहिँ एकदमै चाहिँ सबभन्दा कोरोना भाइरसको यो महामारी, यो वैश्विक महामारीले
भारतमा रहेका मजदुर वर्गहरू जहाँ बिहान बेलुका दैनिक ज्यालादारी गर्ने, जहाँ विकट क्षेत्रमा, भारतका पनि विकट क्षेत्रहरूमा मजदुरी गर्ने नेपाली समुदायहरूलाई यसको सबभन्दा ठुलो असर परेको छ। झन्डै एकजना नेपालीको चाहिँ कोरोना भाइरसबाट चाहिँ निदान भएको छ भने लगभग 40 जना भन्दा माथि। ठिक छ, त्यो भन्दा पनि म आरबीजी अहिलेको यहाँ मजदुरहरू कस्तो छ, नेपाल पलायन हुने क्रम कस्तो छ, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। त्यता म अलिक पछि आउँछु। त्यो भएको कारणले गर्दा भारतबाट चाहिँ नेपाल जाँदा जहाँ बिहान बेलुका खानलाई चाहिँ धौधौ भएका नेपाली समुदाय हुन्छु, जसको रोजगार खुसीको थियो, जसको चाहिँ छाक टार्न गाह्रो भएका नेपाली समुदायहरू अहिले नेपालको चाहिँ यो बन्दाबन्दीकी अवस्थामा झन्डै 6 लाख भन्दा माथि चाहिँ नेपालीहरू चाहिँ बोर्डर गएको स्थिति छ। र लगभग 20 वटा सरकारले पछिल्लो पिरियडमा पनि चाहिँ 20 वटा नाकाहरूमा चाहिँ नेपालीहरूलाई आउने अनुमति दिएको छ भने, र आज मात्र एउटा 6 लाखको आँकडा यहाँ भन्नुभयो, 6 लाख नेपाली भित्रिसकेका हुन् नेपाल? हो, 6 लाख नेपालीहरू भित्रिसकेको र हामीलाई प्रदेश लेभल र त्यहाँको चाहिँ बोर्डरबाट नि हामीलाई चाहिँ रिपोर्ट आइसकेको स्थिति छ। र त्यो भएको कारणले गर्दाखेरि अहिले जो आर्थिक स्थिति कमजोर भएका नेपालीहरू हुनुहुन्छ र ती आर्थिक स्थिति कमजोर भएका नेपालीहरू अहिले भारतमै छन्, जहाँ उनीहरूसँग भाडा छैन। उनीहरूलाई चाहिँ लामो दूरीमा जानको लागि उनीहरूसँग भाडा अनि आवाज जावत गर्नलाई हरेक कुराको समस्या भएको कारणले गर्दा अहिले जहाँको टाढा छ 1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रदेशहरू, विशेष गरी 4 नम्बर प्रदेशतिरका चाहिँ जहाँ लामो दूरीमा बस्नुहुन्छ, महाराष्ट्र, चेन्नई लगायतका क्षेत्रहरूमा, त्यो क्षेत्रबाट चाहिँ बसबाट पनि चाहिँ जान नसकिने अवस्था, उनीहरूसँग पनि चर्को मूल्य र त्यसै माथि पनि चाहिँ लामो दूरी जहाँ चाहिँ रेलको उसमा यात्राको पनि एकदमै गाह्रो बनेको स्थिति। र अर्को कुरा ठिक छ आरबीजी, त्यो स्टोरी भन्दा पनि मैले चाहिँ अहिले एउटा एक्ज्याक्टली मैले सोध्न के चाहेँ भने अहिले तपाईँको भारत प्रवास मजदुरको अवस्था कस्तो छ, कति यहाँ अलपत्र छन्, कति नेपाल जाने क्रममा छन्? होइन, भारत प्रवासमा नेपालीहरू लगभग अहिले पनि चाहिँ तत्काल लामा दूरी र छोटा दूरीहरूको चाहिँ गाडीहरू चल्ने हो भने अझै चाहिँ 2-3 लाख भन्दा माथि चाहिँ नेपालीहरू अहिले पनि चाहिँ तत्काल चाहिँ जान तयार छन्। र उनीहरूको बिहान बेलुकाको चाहिँ जो अवस्था छ एकदमै दयनीय बनेको स्थिति छ, खाना बस्नलाई एकदमै गाह्रो बनेको स्थिति छ भने उनीहरू तत्काल चाहिँ नेपाल फर्किन चाहन्छन्। त्यो भएको कारणले गर्दाखेरि धेरै विकट क्षेत्रहरूमा नेपाली समुदायहरू फसेका छन् र ती नेपाली समुदायहरूलाई छिटोभन्दा छिटो सरकारले नै एउटा पहल गरेर चाहिँ तिनलाई लाने वातावरण गर्नुपर्छ। र अर्को कुरा सुन्नु भएको छ आवाज सुभाषजी? सुनिएको छु हजुर। त्यो भएको कारणले गर्दा मेरो एउटा र हाम्रो सङ्गठनको तर्फबाट पनि एउटा के माग हो भने नेपाली नागरिकताहरूबाट समेत चाहिँ टिकट काट्ने माध्यम हुनुपर्छ। यो विषयमा फेरि म फर्कने छु र यसै सन्दर्भमा मैले अर्को एउटा चाहिँ प्रसङ्ग सूर्य बस्यालजीलाई जोड्न चाहेँ। अहिले यो प्रवासमा आएको महामारी भारत प्रवास मात्रै नभएर विश्वलाई नै यसले आक्रान्त पारेको अवस्थामा भारत प्रवासको दिल्लीमा रहेका केही नेपालीहरू, म यहाँ एकजना बालकृष्ण पाण्डेजी आउनुभएको छ, उहाँलाई एकपटक जोड्न चाहेँ। जस्ट हेलो बालकृष्णजी। हजुर हजुर। तपाईँको भिडियो आएको छैन, एकचोटि भिडियो अन गर्नुहोस् त। म गर्दैछु। अलिकति टेक्निकल गडबडीले गर्दा हामी एक समयमै सबैलाई पार्टिसिपेट गराउन सकेनौँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अलिकति टेक्निकल गडबडी र त्यो दिल्लीको मौसममा अलिकति चेन्जिङ आएको कारणले गर्दा हामी सबैलाई त्यसरी एकठै ल्याउन सकेका थिएनौँ। र अहिले मैले यहाँ एउटा सन्दर्भ राख्दै थिएँ, जसरी अलपत्र परेका आम नेपालीहरू दिल्लीमा देखिए, यो अवस्थामा नेपाली दूतावासले यी आम नेपालीप्रति गरेको समन्वयलाई कसरी हेर्नु भएको छ सूर्य बस्यालजी? सर्वप्रथम त नमस्कार गर्न चाहे सुभाषजी, डिसी नेपाललाई धन्यवाद पनि।
अहिले यति बेला तपाईँ हामी यहाँ बसेर हेर्छौँ। मैले समग्र भारतभरिको विश्लेषण गर्ने हो भने पछिल्लो 70 दिनदेखि सम्पूर्ण प्रवासी नेपालीहरू अत्यन्तै दयनीय अवस्थामा जीवनयापन गर्न बाध्य भए। एक थियो, अर्को चाहिने खान आउन बस्न समेत अप्ठ्यारो किसिमको अवस्था थियो। केही मानिसहरू नेपाल प्रवेश गरे, जसले गर्दाखेरिमा अहिले कोही वैध रूपमा कोही अवैध रूपमा र अवैधानिक रूपमा राखिएका क्वारेन्टाइनमा असुरक्षित रूपमा बस्दाखेरि उनीहरू मर्नै परेको अवस्था पनि छ। केही साथीहरू नेपालभित्र गइसकेपछि पनि बित्नु भएको छ र बर्डरमै पनि भारतपट्टिको क्वारेन्टाइन बित्नु भएको छ। यो एउटा पुरै प्रक्रियामा अहिलेसम्मको सबै खाले प्रक्रियामा वास्तवमै हामीले बारम्बार निवेदनहरू पनि हाल्यौँ। अलिकति नेटवर्कको कमीले गर्दा मैले तपाईँलाई यहीँनिर रोक्न चाहेँ र मसँग यो नेपाली जनसम्पर्क समिति भारतका केन्द्रीय अध्यक्ष तथा नेपाली काङ्ग्रेसका केन्द्रीय आमन्त्रित सदस्य श्री बालकृष्ण पाण्डेजी जोडिनु भएको छ। बालकृष्णजी, स्वागत छ तपाईँलाई डिसी नेपालमा। आवाज आएको छ? आउँछ। स्वागत छ यहाँलाई डिसी नेपालमा। धन्यवाद। अब मैले यहाँनिर एउटा प्रसङ्ग जोड्दै थिएँ। अहिले आज भारत प्रवासमा लकडाउनको 75औं दिन हो, यानि कि 5औं चरणको लकडाउन चलिरहेको अवस्थामा यहाँ भएका आम प्रवासी नेपाली र त्यसमा पनि मजदुर वर्गका जो दिनभरि परिश्रम गरेर बिहान बेलुकीको छाक टार्ने समूह जुन 75औं दिनसम्म एउटै कोठामा कैदी बनेर बसिरहँदा तिनको वस्तुस्थिति कस्तो छ भन्ने विषयमा मैले आजको यहाँ संवाद जोडेको थिएँ र तपाईँले सुरुको चरणदेखि नै तपाईँहरूको सङ्गठनले प्रत्यक्ष रूपमा अग्रपङ्क्तिमा रहेर यी सेवाहरू प्रदान गर्दै आयो र अहिले आउँदा कस्तो छ यो भारतको वस्तुस्थिति, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न बालकृष्णजी। बालकृष्णजी सुन्नुभएको? उहाँको सायद अलिकति भोइसमा प्रब्लम आयो। म चाहिँ यहाँ फेरि मैले सूर्यजीको कनेक्सन अहिले आएको छ। मैले सूर्य प्रसाद बस्यालजीलाई जोड्न चाहेँ। सूर्यजी, तपाईँ भन्दै हुनुहुन्थ्यो यो दूतावास र आम प्रवासीहरूको समन्वय बिचको सम्बन्धलाई कसरी हेर्नुभएको छ, यसलाई अलिकति फेरि पुरा। मैले त्यही भन्दै थिएँ सर कि हामीले विभिन्न पटक चाहिने दूतावासलाई सजेसन पनि गर्यौँ, अपिलहरू पनि गर्यौँ, निवेदन पनि गर्यौँ अनि विभिन्न जनसङ्गठनहरूबाट पनि मञ्च लगायत सम्पर्क समिति समाज समन्वय गर्ने किसिमको कोअर्डिनेसन किसिमको वातावरण बनोस् भनेर पनि अपिल गर्यौँ। हाम्रो माग मात्रै के थियो भने नेपाल एम्बेसीले भारत प्रवासभित्र रहेका सबै सङ्गठनहरूलाई साथ लिएर जसरी हामी भूकम्पको बेलामा सहयोग सङ्कलन गर्ने र वितरण गर्ने काममा सपोर्ट गरेका थियौँ, ठिक त्यही किसिमबाट हामीले यहाँबाट पनि सहयोग गर्ने किसिमको एउटा परिपाटी निर्माण गर्यौँ। नेपाल सरकारसँग पनि कोअर्डिनेसन गरौँ भन्ने किसिमको मागपत्र पनि हामीले राख्यौँ, सजेसन पनि गऱ्यौँ। तर नेपाल यहाँ भारतमा रहेको दूतावासले त्यस किसिमको कुनै पनि किसिमको पहलहरू नगर्दाखेरिमा साँच्चीकै प्रवासी नेपालीहरू एक किसिमले टुडा जस्तै नै अहिलेसम्म पनि स्थिति यस्तै नै छ। पनि मैले भन्नुपर्दाखेरिमा अत्यधिक महँगो भाडा तिरेर मद्रासमा बस्ने साथीहरू, चेन्नई लगायतको त्यो बेङ्गलोर साइडमा बस्ने साथीहरू पनि आज पनि बसेर ठिक छ सुरेश सर, मैले म पछि तपाईँलाई जोड्छु। अहिले बालकृष्ण पाण्डेजी हुनुहुन्छ। बालकृष्णजी सुन्नुभयो हजुरले? हेलो, उहाँको अलिकति टेक्निकल प्रब्लमले गर्दा उहाँ आउने जाने क्रम जारी नै रहेको छ र उहाँ अलिकति सूर्य बस्यालज्यूको पनि अलिकति नेटवर्कको प्रब्लम भन्दा पनि आज यो दिल्लीमा यो मौसमको अलिकति परिवर्तनले गर्दा केही नेटवर्कमा समस्या आएको छ। त्यसले गर्दा म हाम्रा दर्शकहरूप्रति क्षमा प्रार्थी छु। म फेरि एकजना व्यक्तित्वलाई यहाँ जोड्न चाहेँ।
तपाईँको भोइस आएको छैन बालकृष्णज्यू, अलिकति आवाजलाई हेलो बालकृष्णजी। हेलो बालकृष्णज्यू। हजुर अहिले आवाज आएको छ? स्वागत छ यहाँलाई डिसी नेपालमा। अहिले मैले सुनिराखेको छु। हजुर हजुर। मैले आज एउटा बहस सरी मेरो ठिकै छ। आज यो दिल्लीको मौसमको परिवर्तनले गर्दा सबैको नेटवर्कमा अलिकति प्रोब्लम आएको छ। त्यसको लागि हामी बुझि नै रहेका छौँ र हाम्रा आदरणीय दर्शकहरूले पनि यसलाई मनन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अहिले भारत प्रवासमा रहेका आम प्रवासी मजदुरहरूको वस्तुस्थिति कस्तो छ, यसलाई कसरी निहाल्नु भएको छ? तपाईँहरूले पहिलो चरणको लकडाउनदेखि नै प्रत्यक्ष रूपमा अग्रपङ्क्तिमा रहेर सेवा गर्नुभयो, अहिलेको अवस्था कस्तो छ यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न त बालकृष्णजी। धन्यवाद। सर्वप्रथम त म अहिले तपाईँलाई यो नेटवर्किङको कारणले तपाईँको सुरुदेखिको यो टिमको कन्भर्सेसन अथवा वार्तालाई मैले सही ढङ्गले सुन्न सकिनँ। यद्यपि अहिले भर्खरै म तपाईँको कुराहरूलाई राखेँ, अरू साथीहरूले पूर्वका साथीहरूले के भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। डिसी नेपालले यो हाम्रो मुभमेन्टमा प्रवासमा रहेका नेपालीहरूले दुःख पाएको अवस्थामा र उनीहरूलाई राहतको कुराहरूदेखि लिएर भएका समस्याहरूलाई जनजन समक्ष र सरकार समक्ष पुर्याउने जुन पहल गरेको छ, सर्वप्रथम त म डिसी नेपाललाई धन्यवाद दिन चाहन्छु, सँगै साथै तपाईँ र हाम्रा सबै साथीहरूलाई। आदरणीय मित्रहरू, हामी लकडाउन सुरु भएको अथवा कोरोनाको महामारी सुरुदेखि नै हाम्रो दिल्लीमा विशेष गरी एउटा सहमति सहकार र एकताको साथ अगाडि बढौँ। 62-63 को जनआन्दोलन किन नहोस्, भूकम्पको महामारी किन नहोस्, र यहाँको एउटा अलग किसिमको पहिचान छ। नेपालमा राजनीतिक दलहरू जुन ढङ्गले जुन प्याटर्नमा लडे तापनि प्रवासमा बसेका नेपालीहरू हामी दाजुभाइको हिसाबले एकअर्का दुःख सुखमा हामीसँग कार्य भएर अगाडि बढ्ने प्रयास गर्दै आएका छौँ, गरिरहेका थियौँ। त्यही अनुरूप हामी नेपाल दूतावासलाई यो महामारीको बारेमा विश्वको चलिरहेकोसित सम्बन्धित कोरोना महामारीसित सम्बन्धित अगाडि भइरहेका गतिविधिहरूलाई बुझ्दै गर्दा यो लामो समयसम्म जान्छ र यसलाई निरन्तर गर्नुपर्छ र यसलाई तेरो मेरो ठुलो सानो भन्दा पनि मेजर भारत स्तरमा जुन सङ्गठन बनेका सङ्गठनहरूको कमसेकम एक मतको साथ नेपाल दूतावासको अग्रसरतामा नेपाल दूतावासले नेतृत्व गरोस् अथवा नेपाल दूतावासको अग्रसरतामा जाँदा सरकारले राज्यको पनि सँगै छ भन्दै जाँदा यहाँको भारतको सरकार, लोकल सरकार होस् या केन्द्र सरकार होस् र प्रदेश सरकार होस्, सँगसँगै नेपालको पनि प्रतित्व देखिने र प्रवासमा आउँदा नेपालभित्रको राजनीतिक पक्ष विपक्ष भन्दा पनि हामी एक गोलबद्ध भएर जाने कुराहरूमा हामी सबै। बालकृष्णज्यू, मैले चाहिँ यो एउटा स्टोरी र एउटा चक्र भन्दा पनि अहिले एक्ज्याक्टली हेर्दाखेरि भारतमा रहेका मजदुर त्यसमा जानेछु म त्यो क्रममा हामी नेपाल दूतावासलाई पटक गर्न सकेनौँ र हामी फेरि पनि हामी सबै एउटा एकबद्ध कमिटी नबने पनि सबै सङ्गठनहरू एकअर्कालाई जहाँ आवश्यकता छ इन्फर्मेसन आएका सोधेर खोजेर, जस्तै आरबी खड्काजी त्यही हुनुहुन्छ, मलाई उहाँले सोध्नु दाइ फला ठाउँमा तपाईँले राहत पुर्याउनु भएको डबल आएको छ भन्दा डबल क्रस भएको ठाउँमा पनि सिङ्गल एकपल्ट नपाएकालाई कसरी दिने र कसरी म्याक्सिमम साथीलाई राहत पुर्याउने, बाटोमा लकडाउन फँसेका मान्छेलाई कसरी पुर्याउने भन्ने क्रममा हामी सबै गोलबद्ध भएर हामी आफ्नो बरकत औकातले भ्याएसम्म सबै साथीहरूले तेरो मेरो नभएर भारतबाट ठुलो भूमिका रह्यो र नेपाल सरकारले, केन्द्र र प्रदेश सरकारले डिसिजन नगर्दाको अवस्था पनि हामी यहाँको स्थानीय सरकार, प्रदेश सरकारसँग समन्वय गरी हामी सङ्गठनका साथीहरू अग्रत व्यक्तित्वहरूले पहल गरेर हामी नेपाली यहाँ साँच्चै धेरै दुःख पाएका बिमारी विद्यार्थी र मजदुरहरूलाई ठुलो सङ्ख्यामा नेपाल फर्काउन र सफल भयो र यसमा विशेष गरी स्थानीय सरकारलाई हामी नेपालको धन्यवाद दिनुपर्छ। अब अहिले यस्तो चौथो लकडाउन सकिएपछि को अहिले अवस्थामा ठुलो सङ्ख्यामा हाम्रा साथीहरू जुन अप्ठ्यारो केही जान सक्ने मान्छेहरू त गए। सबभन्दा कायलाग्दो अवस्था के भइरहेको छ भने मजदुरहरूलाई, विचार साधारण मान्छेहरूलाई यसरी चलको बस व्यवसायीहरू र बिच दलालहरू यसरी सल्बलाइरहेका छन्। ठिक छ, त्यो प्रसङ्गमा फेरि आउँछु। त्यसलाई चाहिँ मैले अलि फेरि जोड्न चाहेँ र मैले भर्खरै जुन तरिकाले एउटा दूतावासको जुन व्यवस्थापन छ
दूतावासले गरेको व्यवस्थापन र जुन आम जो मजदुरहरू छन् ती अलपत्र परेका मजदुरहरूप्रति दूतावासले व्यवस्थापन गरेन भनेर यता कदा आरोप प्रत्यारोपहरू भइरहँदा दूतावाससँग तपाईँहरूले समन्वय किन गर्न सक्नु भएन आरबीजी? दूतावास राज्यको एउटा अभिन्न अङ्ग हो र भारत प्रवासमा चाहिँ दूतावासले जुन नेतृत्व भूमिका निर्वाह गर्न पर्ने हो त्यो खालको निर्वाह उसले गर्न सकेन, यो कमी कमजोरी हो। र दूतावासले भारतमा रहेका लगभग चाहिँ 700 जिल्लाभन्दा 700 जिल्लाभन्दा माथिका यहाँको प्रशासनसँग, यहाँका राज्यका चाहिँ मुख्यमन्त्री कार्यालयहरू, यहाँको चाहिँ प्रशासनसँग जुन खालको चाहिँ एउटा समन्वय गरेर भारत प्रवासमा नेपालीहरूको सङ्ख्या कति छ, यहाँ कुन कुन ठाउँमा नेपालीहरूलाई समस्या छ भन्ने खालको जो दूतावासले चाहिँ गर्न पर्ने हो त्यसमा कमी कमजोरी रह्यो। र हाम्रो सुरुदेखि एउटा चाहना के थियो भने भारत प्रवासमा रहेका सबै पार्टीका जनवर्गीय सङ्गठनहरू, यहाँका चाहिँ सङ्घ संस्थाहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका पत्रकारहरू, यहाँका चाहिँ सबै सेक्टरका दाजुभाइहरू अहिलेको यो सङ्कटको बेलामा सबै माथि उठेर जनताको सेवा गर्नुपर्छ र जनताको घर दैलोमा जानुपर्छ भन्ने खालको जुन एउटा ठुलो मिसन जुन मिसनको एउटा नेतृत्व दूतावासले गर्न पर्ने हो त्यो खालको उसका कमी कमजोरी रहे र उसले एउटा आफ्नो एउटा क्षेत्र अधिकार जो आफ्नो कुटनीतिक रूपमा चाहिँ यहाँका चाहिँ प्रशासनसँग पनि चाहिँ गरेर चाहिँ नेपालीहरूलाई चाहिँ जुन खालका नेपाली समुदायहरूलाई जो दुःख कष्ट जे बिहान बेलुका खान बस्न गाह्रो भएका र तिनीहरूसँग समन्वय गर्न पर्ने त्यो खालको गर्न उसले सकेन, यो कमजोरी हो र यसको बारेमा चाहिँ हामी निन्दा गर्छौँ। मैले आरबीजी यो कमजोरी हो भनेर भन्दै गर्दा र यसबारेमा मैले चाहिँ दूतावासमा चाहिँ भारतमा चाहिँ लकडाउन सुरु हुनुभन्दा पहिला 4-5 दिन पहिला पनि मैले चाहिँ यसबारेमा नेतृत्व गर्न मैले खोजेको थिएँ र मैले यसबारेमा पनि चाहिँ मैले उहाँलाई चाहिँ नेपाली दूतावासलाई हेर्नुहोस् है, अब 10-12 जनाभन्दा माथि चाहिँ एउटा चाहिँ भिड कट्ठा गरेर हिँड्न नसक्ने स्थिति छ भन्दाखेरि एउटा कान्तिपुरमा पनि मैले चाहिँ त्यति बेलामा कडा आलोचना गरेको थिएँ र सायद त्यति बेला चाहिँ हामीले सुरुमै हामीले चाहिँ नेतृत्व कि तपाईँहरूले नेतृत्व गर्नुहोस् कि हाम्रो यहाँको सङ्घ सङ्गठनहरूले नेतृत्व गर्छ, तपाईँहरूले हामीलाई चाहिँ सहयोगी एउटा अभिभावकको भूमिका गर्नुहोस् भनेर हामी भनेका थियौँ। त्यति बेला उहाँहरू चुक्नुभयो र अहिले पनि के भन्दाखेरि नेपाली दूतावासभित्र फेरि राज्यले पनि चाहिँ सुरु साधन नदिएको अवस्था र त्यहाँको चाहिँ जनशक्ति पनि कमजोर बनेको स्थिति र अर्को कुरा के भन्दाखेरि यो कर्मचारी तन्त्र छ, जो कर्मचारी तन्त्रमा पनि के भन्दाखेरि राजाले भनेको काम मान्ने र प्रजाका कुरा नसुन्ने जुन नेपालमा चाहिँ एउटा शासकहरूको एउटा व्यवस्था छ, यो एउटा ठुलो चाहिँ रोगको रूपमा चाहिँ बनेको स्थिति छ। ठिक छ, ल यहाँनिर मैले यही प्रसङ्गमा म सूर्य प्रसाद बस्यालजीलाई जोड्न चाहे के दूतावासले यहाँ पक्कै पनि आम प्रवासीहरूको समस्यालाई सम्बोधन नगरेकै हो सूर्यजी? भन्नुहुन्छ भने काम गर्न सकिन्थ्यो, काम के गर्न सक्थ्यो दूतावासले भने संयोजनको काम गर्न सक्थ्यो। काम त हामी आफै गर्थ्यौँ। लाग्छ कर्मचारी त्यहाँ भएको 20 जना कर्मचारीले सबैलाई राहत बाँड्न सक्दैनथ्यो होला, तर वर्गीय सङ्गठनका तल हामी कार्यकर्ताहरूले समन्वय गरेको भए नेपाल सरकारसँग कोअर्डिनेसन र भारत सरकारसँग कोअर्डिनेसन मात्रै पनि दूतावासले गरिदिएको भए हामी सङ्गठनका कार्यकर्ताहरूले तल गएर फिल्डमा काम गर्न सक्थ्यौँ र योभन्दा धेरै बेहतर तरिकाले प्रवासी नेपालीहरूलाई घर पठाउनु पनि सक्थ्यौँ। आजभन्दा 2 महिना पहिल्यै यदि प्रवासी नेपालीहरूलाई घर पठाउने किसिमको वातावरण सिर्जना भएको भए यो अहिले जति नोक्सान भइरहेको छ कोरोनाको कारणले मृत्यु पनि हुने थिएन र यति धेरै संक्रमण पनि फैलिन्थेन भन्ने कुराप्रति म पनि विश्वास गर्छु। वास्तवमै एम्बेसी दूतावास पनि चुकेको छ र नेपाल सरकार पनि यो दोस्रो किसिमको नागरिकता बोकेका प्रवासी नेपाली जस्तो व्यवहार जो सरकारको तर्फबाट लामो समयसम्म रह्यो। हालाकि यति बेला स्थानीय सरकारहरूले मैले यहाँनिर एउटा प्रसङ्ग जोड्न चाहे। ठिक छ, दूतावास चुक्यो, दूतावासले काम गरेन, म त्यसप्रति ठिक छ, त्यसलाई हामी एक्सेप्ट गर्छौँ। तर तपाईँहरू अब राजनीतिक दलका भातृ सङ्गठन हुनुहुन्छ जसले दिल्लीमा दशकौँदेखि आम प्रवासी नेपालीहरूका मजदुरलाई जति तपाईँहरूले बुझ्नु भएको त्यति दूतावासले पनि नबुझेको अवस्था छ। हो, दूतावास एउटा अथोरिटी हो, तर तपाईँहरूले पनि त एक आपसमा समन्वय गरेर केही भातृ सङ्गठनका नेतृत्वहरूले समन्वय गरेर किन अगाडि बढ्न सक्नु भएन सूर्यजी?
अब यो यसमा थोरै हामी सबैबाट पनि कमी भएको छ। हालाकि हामीले समन्वय नै नगरेको होइन, विभिन्न सङ्गठनसँग हाम्रो कोअर्डिनेसन भइरहेको थियो। बिचबिचमा मञ्चको साथीहरूसित पनि मेरो आफ्नै पनि थुप्रै पटक कोअर्डिनेसन भएको थियो, समाजको साथीहरूसित पनि भएको थियो। यहाँ राहत वितरण गरिरहँदा पनि हामीले चाहिँ विभिन्न सङ्गठनसँग सङ्गठन नै बनाएर अलग तरिकाबाट मञ्च नबनाएको भए पनि हामी राहत वितरणसित सम्बन्धित विषयहरूमा छलफलहरू चलाइरहेका थियौँ, आपसमा सम्पर्कमा थियौँ र हामीले सामान्य कोअर्डिनेसन गरिरहेका थियौँ। हामी जे जति हुनु पर्थ्यो त्यति किन पनि गर्न सकेनौँ भने हाम्रो यो एउटै हाम्रै वर्गीय सङ्गठनहरू, हाम्रै त्यहाँका जनसङ्गठनहरूसित ठुलो किसिमको कोष छैन। कोष नभएको कारणले हामीलाई पहिलो चरणमा सम्झन नै समय लाग्यो र कोष निर्माण गर्दा गर्दै पनि थोरै समय बितिसकेको थियो। हामीले कोष गठन गर्नुभएको त्यो जहाँ छ त्यही, अनि यो लकडाउनमा कोही कहीँ जान सकिने अवस्था थिएन, हामी भेटेर मिटिङ गर्न सक्ने खाले अवस्था थिएन। हामीले कसैलाई घरमै गएर म अर्को ठाउँमा बस्छु, अर्को जिल्लामा अथवा अर्को ठाउँमा गएर मैले राहत बाँड्न सक्दिनँ कि। त्यसो भएको कारणले हामीले पनि आफ्ना वर्गीय सङ्गठन भित्रका तल्ला समितिहरूलाई नै परिचालन गर्नुपर्ने थियो। हामीले पनि त्यसै किसिमबाट परिचालन गर्यौँ। मैले यहाँनिर देखेको के भनेपछि यदि तपाईँहरू पनि धेरै सङ्गठनका, अब मैले त्यही पहिले नै भनिसकेँ, जहाँ दूतावासलाई भन्दा धेरै आइडिया तपाईँहरूलाई छ, तपाईँहरूले समन्वय गरेर पहिलो चरणको लकडाउनदेखि नै यदि एउटा राहत कोष खडा गरेर तपाईँहरू आम जनजनसम्म पुग्न सक्नुहुन्थ्यो। यहाँ के भयो भनेपछि कतै पहिलो, दोस्रो, तेस्रो, चौथो पटक, चार पटक पनि राहत पुग्यो, त कतै अलपत्र परेका आम नेपालीहरूसम्म एक पटक पनि पुगेन, नजरै पुगेन भन्ने यहाँ जनागुनासोहरू आइरहेको अवस्थामा मैले यो प्रसङ्ग जोड्न चाहेको हुँ। र अहिले जसरी नेपालमा जुन तरिकाले कोरोना वृद्धि भएको छ त्यो देख्दा हामी अत्यन्तै त्रसित बन्न बाध्य भएका छौँ। यदि यही अवस्था हेर्ने हो भने नेपाल पनि इटली र चाइना जस्तै नहोला भनेर भन्न सकिन्न। यो अवस्थामा दोषी कसलाई देख्नुहुन्छ बालकृष्णजी? आदरणीय मित्रहरू, यस विषयमा म सुरुदेखि नै गम्भीर भएर नेपाल दूतावासलाई मात्रै म आरोप लगाउन चाहँदैन। नेपाल दूतावास त एउटा नेपालको विदेश मन्त्रालय र केन्द्रीय सरकारको मातहतमा निर्देशनमा काम गर्ने निकाय हो। उसले गर्न सक्थ्यो। त्यही बिचमा पनि अन्य देशका राजदूतावासले जसरी चाहिँ समन्वय गरे दिल्लीको दूतावासले गर्न सक्थ्यो भन्ने हाम्रो माग हुँदाहुँदै मैले सम्माननीय प्रधानमन्त्रीलाई मागपत्रबाटै पनि मैले यी कुराहरू अप्ठ्याराहरू छन्, भोलिको दिनमा महामारी हुन सक्छ, देशमा ठुलो कोरोनाको व्यवस्थापन नगर्यो भने भोलि सीमा खुला भएकोले ठुलो सङ्ख्यामा नेपालीहरू आउन सक्छन्, भाइचारा व्यक्तिगत सम्बन्धको कारणले पनि भारत सरकारका विभिन्न साथीहरू सहयोग गरेर ठुलो त्यसले नोक्सान पुर्याउन सक्छ। यसलाई सही ढङ्गले व्यवस्थित ढङ्गले गर्नुपर्छ, नत्र नेपाल ठुलो नोक्सानमा पुग्छ भन्ने कुरा राखे। स्वयं विदेश मन्त्रीसँग, सामान्य विदेश मन्त्रीज्यू, तपाईँले अहिले यो मेरो कुराहरू यसरी जिल्लाका धेरै साथीहरू नेपाल जान खोजिरहेका छन्, कोही बोर्डरमा फसिरहेका छन्, दुःख पाएका छन्, ती मान्छेहरूलाई सही ढङ्गले टाइममा सम्बोधन गरिनु, व्यवस्थापन गरिनु। हजुर, बालकृष्णजीको आवाजमा अलिकति टेक्निकल्ली प्रब्लम देखिएको छ। हेलो, म बालकृष्णजीलाई पुनः जोड्ने कोसिस गर्नेछु र अहिले म फेरि आरबी खड्काज्यूतर्फ जान चाहेँ। आरबीजी, मेरो आवाज गर्छौँ। तर नेपाल इन्डियाभरि नेटवर्क भएका तीनटा ठुला सङ्गठनहरूले त पटक पटक भन्यो र यो कुरालाई नेपाल सरकारले आफ्नै आन्तरिक कलहमा फसेर विशेष गरी कोरोना र प्रवासमा बसेका नेपालीहरूलाई हेर्ने कुनै फुर्सदै पाएन, जसको परिणाम आज नेपाल यो अवस्थामा पुग्दैछ। यो अत्यधिक दुःख र चिन्ता लाग्दो कुरो हो। हामी प्रयास पनि गरौँ, जो व्यक्ति इन्डियामा बसेर एक छाक दुई छाक खान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, नेपाल जाने इच्छै नगर्नुहोस्। नेपालमा झन् ठुलो स्वास्थ्यको दृष्टिले अरू विविध किसिम झन् अप्ठ्यारो छ, स्रोत साधनको कारणले गाह्रो पर्छ, यही बसौँ भन्ने पनि हामी आग्रह पटक पटक सबै सङ्गठनले गरेका छौँ। त्यसको सँगसँगै हामी जान सक्ने अप्ठ्यारोमा परेका मान्छेहरूलाई त्यहाँको डिएम एसडिएमसँग समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर कोरोनामा राख्नुहोस्, क्वारेन्टाइनमा राख्नुहोस्, स्वास्थ्य परीक्षण गराउनुहोस् भनेर जुन ढङ्गले हामी गऱ्यौँ, यो प्रवासीहरूको आवाजलाई सुरुदेखि नै तेस्रो दर्जामा राखियो
यो तेस्रो दर्जामा राखेर नसुन्नको परिणाम यो भएको हो। तर नेपालका शासक अहिले वर्तमान शासकहरूले त्यो दिन बिर्सनुभयो। हिजो राणाहरू फाल्दा प्रवासबाट गरेको भूमिका, पञ्चायती व्यवस्था फाल्दा प्रवासबाट गरेको भूमिका, ६२-६३ को जनआन्दोलनमा प्रवासीहरूले हामीले गरेको उहाँहरूलाई बन्दी बनाएर राख्दा ६०-७० हजार जन जन्तर मन्तरमा गएर धेरै नेतृत्वमा भएको भएर आन्दोलनको भूमिका गरेका थियो। त्यो भूमिका राहत भूकम्पको बेलामा गएर करोडको हामी रात दिन खटेर गरेको भूमिकालाई बिर्सिएर वा सत्ता र शक्तिको आडमा उहाँहरू इग्नोर गरेको परिणाम यो आएको हो। यद्यपि हामी सबै यहाँ बसेका सबै सङ्गठनका साथीहरू अत्यधिक सचेत छौँ, संवेदनशील छौँ र यस विषयमा हामी पटक पटक अहिले हिजो जे जस्तो भएको नि, हिजो सरकारले गल्ती गर्यो सुनेन, एमएससीले गल्ती गर्यो सुनेन, अहिले पनि हामी पटक पटक अहिले पनि भन्दैछौँ। यही क्रमको बिचमा आज आएर स्वरको रूपमा त्यही नेपाल दूतावासले पत्र लेखिदिएको भए, त्यही दूतावासले समन्वय मात्रै गरिदिन सकेको भए सायद आज 1500 को ठाउँमा 3000, 3500, 600 को ठाउँमा 2000। मैले हिजो मात्रै मैले आगराबाट मथुराबाट 2000 रुपियाँ लिएर त्यहाँ दलित हैदराबादबाट आएका थिए कि असहाय व्यक्ति थिए, पैसा थिएन, मैले व्यवस्थापन गरेर त्यहाँको 650 पठाउनु मिल्दैन। त्यो ट्राभलसँग मैले राम्रो ढङ्गले बार्गेनिङ गरेर सरकारी मैले यहीँनिर जोड्न चाहे बालकृष्णजी, जहाँ तपाईँको उद्धारको नाममा त्यहाँ 1500 को टिकट काटेर नेपाल पुर्याइन्थ्यो, त्यहाँ 5000 को काटिएको छ। यो अवस्थामा र जो आम प्रवासी मजदुरहरूमा परेको मर्काको बारेमा तपाईँहरू किन मौन हुनुहुन्छ? फेरि छैन साथी, हिजो मात्रै तपाईँलाई बताउँछु, हिजो परेको त्यही मजदुरहरू हैदराबाद आएका 20 मजदुरहरूलाई 2000 दिन थाल्यो। म यहीबाट पनि ठिक छ, हामी फिजिकल नपुगे पनि हाम्रो नेटवर्कलाई प्रयोग गरेर त्यो मान्छेलाई गरेर कमी भएको पैसा उपलब्ध गराएर त्यो ट्राभलसँग डिस्कस गरेर नेपाल बोर्डरसम्म, मथुराबाट नेपाल बोर्डरसम्म पुग्नको लागि 650 मा नन एसी, एसी 800 मा दिने गरी हिजो मात्रै समझदारी भएको छ। मोबाइल मिडियामा लागि तपाईँको मार्फत पनि सबै जाओस्। त्यहाँ मात्रै होइन, यो सबै चाहिँ अल इन्डियामै तपाईँहरूले एउटा यस्तो सर्कुलर जारी गरिदिनु पर्छ कि जहाँ जथाभावी रूपमा दलालहरूले असुल्न नपाउन्। अहिलेको यो अवस्थामा यसलाई एउटा अल ओभर इन्डियामै चल्ने गरेर एउटा सर्कुलर किन जारी गर्न सक्नुहुन्न? तपाईँहरूसँग एउटा अथोरिटी पनि त छ नि। मित्रजी किन हैन, मित्रजी तपाईँले मेरो प्रेस विज्ञप्तिहरू हेर्नु भएको रहेनछ। पटक पटक प्रत्येक ठाउँमा भनिएको छ भारत सरकार र नेपाल सरकारको कानुन बमोजिम यस्तो गर्ने दलाल होस् र कुनैलाई कारबाही गरिन्छ, यस्ता दलालको चुङ्गलमा नफस्नु होला, हामी गर्नुहोस्। र यसरी तर्को भाडा लिने मान्छे हाम्रो विभिन्न साथीहरूलाई जिम्मा पनि लगायौँ। त्यति मात्रै होइन, मैले भारत सरकारका विभिन्न मुख्यमन्त्रीहरूलाई मैले त्यो चिठीहरू मिडियामा नदिएको होला, तर म आवश्यक कुरो कुरा गर्न सक्छु। देशका मुख्यमन्त्रीहरूलाई नेपाली मजदुरहरूले हिजो तिमीहरूलाई खुन दिए, हिजो तिमीहरूलाई श्रम दिए, हिजो आफ्नो जिन्दगी जवान दिए। अब नेपाल आफ्नो बासमा जान नेपाल सरकारले सही व्यवस्थापन नगरे पनि त्यहाँसम्म जान तिमीसँग भएको थियो। सरकारी संयन्त्रमा रहेको ट्रेन बस माध्यमबाट तिमीलाई जाने व्यवस्था गराउन मैले माग गरेका छौँ। त्यहाँनिर तपाईँले अब एउटा एकतर्फी विज्ञप्ति निकालेर आफूलाई चाहिँ आफ्नो औपचारिकता निभाएर त काम चल्दैन। त्यो विज्ञप्ति कति कार्यान्वयन भयो भनेर त्यतापट्टि नि त फलोअप गर्नुपर्छ नि त बालकृष्णज्यू। अब एउटा विज्ञप्ति निकालिदियो। सुन तपाईँ त्यति मात्रै होइन, म विज्ञप्तिमा मात्रै छैन, हिजो अस्ति मात्रै मैले नेपाल दूतावासको भिसिएम सरलाई फोन गरेर, भिसिएम साहब अब यसरी नेपालीहरू ठुलो मर्काम परे, तपाईँले हामीले गरेको कुरो सरकारले कति सुनेन एउटा ठाउँ होला, हामी आवाज मात्र उठाएका छौँ। तपाईँ बोलेको सिङ्गो नेपाल बोलेको हुन्छ, तपाईँले पहल गर्नुपर्छ। र यहाँ भएका सरकारी निकायसँग नेपालीहरूलाई सरकारी अब हिजोको जस्तो प्राइभेट बसको होइन, सरकारकै बसमा बडोसम्म जान सक्ने मान्छेलाई व्यवस्था गर्नुपर्छ। र हिजो मात्रै उहाँहरूले पनि एउटा नेपालबाट पनि अलिकति सर्वे गरेर को कति जान खोजेका छन्, कसरी लैजाने भन्ने विषयमा हिजो नेपाल दूतावास अहिले राम्रो भन्न सक्छ। कार्यान्वयन के हुन्छ थाहा छैन। हिजो कुन नाकाबाट कति मान्छे जाने भन्ने मेरो 2 दिन पहिला भएको छलफल नेपाल सरकारले दिएको उहाँहरूलाई गाइडलाइन्स होला, त्यसको बावजुद हुँदैछ। र हामी यसमा औपचारिकलाई तालाई मात्रै दिएर होइन, वास्तविक नेपालीहरूको पीडाप्रति हामी अत्यधिक मर्माहत छौँ र हामी सक्दो हाम्रो लेभलले ल्यास गरेकै छौँ। ठिक छ, तपाईँको यो जुन एउटा सुरुवाती जो एउटा काम सुरु गर्नुभएको छ यसले चाहिँ पक्कै पनि एउटा वैधानिकता पाउनेछ र आम नेपालीहरू यसबाट लाभान्वित हुनेछन्। मैले एक्जाम्पल दिन चाहन्छु। मथुराबाट 2000 लिने मान्छेलाई 2000 वसुल गरेको मान्छेलाई 650 मा झार्यो। अब त्यो मैले टाइम मागिरहेको छु दिल्लीबाटै मुख्यमन्त्रीसँग
युपीको मुख्यमन्त्रीसँग समन्वयमा टाइम मिलाएर अब त अलिक ठुलेको त त्यहाँ गएर पनि कसरी व्यवस्थापन गर्ने विषयमा अत्यधिक हामी म र मेरो सङ्गठन अत्यधिक संवेदनशील छ र नेपाल दूतावासलाई साथमा लिएर सबै सङ्गठनलाई लिएर यस विषयमा ठाकुरजी आरबीजीहरूले पटक पटक पाण्डेजीलाई व्यापक रूपमा संयुक्त रूपमा जाउँ भन्नुभएको छ। अब अलिकति इन्भाइरोमेन्ट हिँड्ने डुल्ने वातावरण बनेको छ। अब हामी यस विषयमा सबै सङ्गठन हामी एक साथ गएर यो समस्याको समाधानको लागि हामी अगाडि बढ्छौँ। मैले यही प्रश्न आरबीजीलाई जोड्न चाहे। आरबीजी, के छ तपाईँको अखिल भारत नेपाली एकता मञ्चको धारणा? यो जुन एउटा अहिले 1500 को ठाउँमा 5000 लिने गरिएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ? होइन, यो एकदमै गलत हो, एकदमै गलत हो। यसलाई चाहिँ अहिले यो सङ्कटको बेलामा चाहिँ नाफाखोरीहरू अहिले मौलाएको अवस्था छ। यिनीहरूलाई एउटा कानुनी दायरामा ल्याउन जरुरी छ। र अर्को कुरा मैले यसमा थप के गर्न चाहेँ भने नेपाली दूतावास र राज्यले जहाँ आर्थिक स्थिति नाजुक भएका, बिहान बेलुका घाँस टार्न गाह्रो भएका यही भारतमा जो फँसेका नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई निशुल्क व्यवस्था हुने सकिन्छ। बसको व्यवस्था गरौँ राज्यहरूमा, सकिन्न एउटा रेलमा गरौँ। यदि त्यो पनि गर्न नसके के भन्दाखेरि नेपाली नागरिकताबाट नेपालीहरू रेलको यात्रा गरेर चाहिँ नेपालको एउटा बोर्डरसम्म जाने वातावरण गर्नु पर्यो, ससम्मानसँग जाने वातावरण गरिदिनु पर्यो। र त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि नेपालीहरूलाई एउटा सहज वातावरण हुन्छ। जो आर्थिक स्थिति कमजोर छ ती मान्छेहरूलाई सरकारले नै कुन क्षेत्रमा चाहिँ नेपालीहरू कहाँ छ, कुन बोर्डरबाट जान चाहछन्, कुन बोर्डरबाट जाने हुन् र उनीहरूको चाहिँ परिवारसँग, त्यहाँको स्थानीय प्रशासन, त्यहाँको चाहिँ एउटा प्रदेश सरकारसँग। हजुर हजुर, हेलो, आरबीजी को अलिकति भोइसमा टेक्निकली गडबड आएको छ। मैले अब उनलाई प्रशासनले चाहिँ 14 दिन क्वारेन्टाइन उनको स्वास्थ्य परीक्षण सहित उनीहरूलाई चाहिँ नेपाल पठाउने वातावरण गर्न खोजिरहेको छ। र अर्को कुरा के भन्दा नि जुन दिन लकडाउन सुरु भयो र त्यस दिन जुन लकडाउनको सुरुवातकै चरणमा चाहिँ दक्षिण भारत लगायतका क्षेत्रबाट चाहिँ आउँदा जुन हामी मेरै नेतृत्वमा मैले चाहिँ 1800 मान्छेहरूलाई चाहिँ आनन्द विहारबाट चाहिँ रेस्क्यु गरेर पठायौँ। र थुप्रो क्षेत्रमा चाहिँ 40-50 दिनसम्म बसेका क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई 4-5 हजार उसलाई चाहिँ हामी मैले नै त्यहाँको चाहिँ उसमा चाहिँ समन्वय गरेर लगायत चाहिँ सङ्घ संस्थाहरू सम्पूर्ण साथीहरूको चाहिँ एउटा सहयोगबाट उनीहरूलाई चाहिँ आफ्नो स्थानीय प्रदेशकै गाडीहरूलाई बोलाएर चाहिँ हामी त्यो क्षेत्रमा चाहिँ हामी पठाउन चाहिँ कोसिस गऱ्यौँ। र त्यो भएको कारणले गर्दा अर्को कुरा के भन्दाखेरि मैले फेरि पुनः के भन्छु भने आर्थिक स्थिति कमजोर भएका साथीहरूलाई र बस सञ्चालन गरेर केही टुर एन्ड ट्राभल्सले जो यहाँ चाहिँ ट्याक्स र नेपाल सरकारमा पनि चाहिँ कम्पनी दर्ता गरेका बाहेक केही झोला छापहरूले जुन खालको एउटा नाफा कमाउने र एउटा दसैँ आए जस्तो गरेर गर्नु भएको छ, यो राम्रो खालको सन्देश छैन। र भारतमा रहेका सबै सङ्घहरूले यसलाई चाहिँ एउटा सबैको एउटा साझा अभिव्यक्ति र साझा चाहिँ सङ्कल्प गरेर यसलाई चाहिँ कडाभन्दा कडा मुद्दा भएकोले मैले यहाँनिर सूर्यजीलाई पनि जोड्न चाहे। सूर्यजी, प्रवासी नेपाली सङ्घले के अवधारणा बनाएको छ यस बारेमा? हाम्रो सङ्गठन हाम्रो ईश्वरी भण्डारीको नेतृत्वमा हामी चाहिँ भारतव्यापी रूपमा चाहिँ नगरदेखि लिएर माथिसम्म पनि चाहिँ कति सबै प्रशासनसँग चाहिँ समन्वय गर्ने खालले र सबै प्रशासनसँग चाहिँ यसलाई चाहिँ कडा रूपमा चाहिँ हामी लिएका छौँ र यसलाई ल्याउनुपर्छ। र नेपालमा जाने नेपाली दाजुभाइहरूलाई पनि सम्मानसँग जानुपर्छ। र बोर्डरमा अहिले मात्र चाहिँ 20वटा बोर्डरभन्दा अरू अन्य चाहिँ अवैधानिक नाका जो सरकारले चाहिँ 20 बोर्डरभन्दा जुन क्षेत्रमा छन्, मोत्तरी लगायत धनुषा क्षेत्रमा चाहिँ अहिले गुजरातबाट हिँडेका जो चाहिँ 42-43 घण्टादेखि पैदल हिँडेका उसलाई चाहिँ नेपालको प्रशासनले चाहिँ ठिक छ। म आरबीजी यसलाई यो प्रश्न खोजिरहेका छन्। र त्यो भएको कारणले गर्दाखेरि कतिपय नेपाली नागरिकता बिना जुन टिकट दिन नसकेको स्थिति छ। र हामी तत्काल यो के भन्दाखेरि नेपाली दूतावासलाई के भन्छ भने जुन यहाँको रेल मन्त्रालय र यहाँको रेल विभाग लगायतका प्रशासन र भारतका हरेक राज्यहरूमा सरकारी बसहरूलाई चाहिँ भनेर हुन्छ, या नेपालका चाहिँ प्रदेश लेभलमा हुन्छ या जिल्ला लेभलमा हुन्छ, स्थानीय तहबाट चाहिँ समन्वय गरेर हुन्छ, या यहाँबाट चाहिँ सरकारले नै एउटा चाहिँ खर्च बेहोर्ने गरी
जो आर्थिक स्थिति नाजुक भएर चाहिँ भाडा तिर्न नसकेर फसेका नेपाली लाखौँ नेपालीहरू छन्, तिनीहरूलाई छिटोभन्दा छिटो उद्धार गर्ने तिर्न नसकेका भन्दा नि यहाँ जो भाडा असुलेकाहरूप्रति के छ धारणा भन्ने मेरो थियो। तिर्न नसक्ने भनेको चाहिँ भाडा भनेको चाहिँ किराया नभएका नेपालीहरू, किराया नभएर चाहिँ नेपाल जान नसक्ने नेपालीहरू हुन्छ। र अर्को कुरा चाहिँ नेपालीहरूलाई जुन लुटपाट गरिएको छ धेरै क्षेत्रमा चाहिँ पन्जाब लगायत केही राज्यहरूमा चाहिँ हाम्रो सङ्गठन लगायत हाम्रा यहाँका चाहिँ सबै सङ्घ संस्थाहरू र सबै राजनीतिक दलहरूका उसमा चाहिँ एउटा साझा सङ्कल्प गरेर साझा चाहिँ एउटा चाहिँ अभिव्यक्ति बनाएर उनीहरूलाई चाहिँ भाडा रेट पनि हामी तोकिदिएको स्थिति छ भने कतिपय ठाउँहरूमा इन्डियन टुर एन्ड ट्राभल्स र नेपाली केही टुर एन्ड ट्राभल्सले चाहिँ अन्धाधुन्दा चाहिँ 5,000 10,000 मानिलिनुहोस् चाहिँ तपाईँको महाराष्ट्रबाट 10,000 लिएर हिँडेको स्थिति छ, चेन्नईबाट चाहिँ 10,000 लिएर 10,000मा चाहिँ बोर्डर सम्भव गरेको छ। त्यो पनि चाहिँ 5-7 किलोमिटर ओरै चाहिँ नेपालीहरूलाई उतारिदिएको स्थिति छ। अनि त्यसपछि बाटोमा गइसकेपछि चाहिँ तिमीहरूको टेस्टको लागि चाहिँ पैसा चाहिन्छ, अनि तिमीहरूको लागि चाहिँ यो सिटमा चाहिँ बसेको कारणले गर्दा तिमीहरूले यसो गर्यो उसो गर्यो भनेर चाहिँ जुन अन्धाधुन्दा चाहिँ नेपालीहरूलाई चाहिँ जुन लुटपाट भएको छ यो विषयमा के भन्छ आरबीजी मैले यही कुरा यहाँ जोड्न चाहे। तपाईहरूले यस्तो भइरहेछ भन्ने उदाहरण मात्रै दिनुभयो। तपाईहरूले के हेर्नु भएको छ, किन मौन हुनुहुन्छ? एउटा विज्ञप्ति निकाल्ने मात्रै तपाईहरूको काम होइन नि त। होइन मौन छैनौँ हामी, मौन छैनौँ। टुर एन्ड ट्राभल्सहरूलाई बोलाएर त्यसपछि भाडाको मापदण्ड तोक्दै र त्यसपछि चाहिँ आर्थिक स्थिति कमजोर भएकालाई निशुल्क लिएर जाऊ भनेर चाहिँ भनेका छौँ र कतिपय साथीहरूलाई चाहिँ भाडा दिएर कार्यान्वयन भएको छैन सर। त्यो कार्यान्वयनप्रति ध्यान दिनुपर्छ। ल मैले यो प्रसङ्ग यही थाती राख्दै म सूर्य बस्यालजीलाई जोड्न चाहे। अगाडि बढाओस् भनेर हामी भनेको हामी भारत रूपमा गरेका छौँ। मैले यो प्रसङ्गलाई यही थाती राख्दै सूर्य बस्यालजीलाई यहाँनिर जोड्न चाहे। सूर्यजी सुन्नु भएको छ मेरो आवाज? भन्नुहोस्। भारतमा आज लकडाउनको 75औं दिन हो। लकडाउन केही फितलो पारिएको छ, केही आंशिक रूपमा रोजगारीका क्षेत्रहरू खोलिएको छ, तथापि कैयौं मजदुरहरू नेपाली प्रवासी मजदुरहरूका रोजगारहरू छिनिएका छन्। यो अवस्थामा ती मजदुरहरू न त यहाँ बस्न सक्ने अवस्थामा छन् न नेपाल जान सक्छन्। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ सूर्यजी? तपाईको पुरा आवाज आएन सर। आवाज सुन्नुभयो होइन? हजुर मैले भन्नुस् त। अहिले लकडाउनको अलिकति लकडाउन भारतमा फितलो पारिएको छ, 5औं चरणको लकडाउन। तथापि लकडाउन फितलो पारिएपछि केही रोजगारीका क्षेत्रहरू त खोलिएका छन्, तर प्रवासी मजदुरहरू त्यसमा लगभग 30% मजदुरहरूका रोजीरोटीहरू छिनिएको अवस्था छ। यी त्यस्ता खाले मजदुरहरू न यहाँ बस्न सक्छन् न नेपाल जान सक्छन्। यसलाई कसरी व्यवस्थापन के भर्खरै अब अनलकको अवस्था छ भारत प्रवासमा। अनलक सुरु भइसकेपछि यो 8 गतेपछि अधिकांश कम्पनीहरू खोल्ने भनेको छ, तर पनि मन्दीको चपेटामा सबै खाले क्षेत्र परेको छ। खासै गरेर प्रवासी नेपालीहरू होटल व्यवसायसित जोडिएको क्षेत्र र टुरिस्ट सेक्टरमा अत्यधिक हुने र घर खाता खासै गरेर बाहिर बस्ने र भित्र कोठीहरूमा काम गर्ने ड्राइभर, आया, चौकीदारी र जो सिधा सम्पर्क हुने भएको कारणले पनि उनीहरूको नोकरी जान सक्ने खाले अवस्था छ। र छट्ने खासै गरेर भारत प्रवासमा अत्यधिक छट्नेको अवस्था आउँदैछ, किनभने मानिसहरू डिमान्ड अहिले यति बेला चाहिँ बढी छैन र डिमान्ड नभइसकेपछि प्रडक्टहरू पनि कम उत्पादन हुने र उत्पादनको क्षेत्रमा लागेका साथीहरू पनि त्यही किसिमले चाहिँ छट्नेमा पर्न सक्ने अवस्था छ। र होटल व्यवसाय नखुलेको कारणले पनि मात्रै प्याकिङ सिस्टम सुरु भएको छ। होटलमा बसेर मानिसहरूले खाना खाइरहेको अवस्था छैन, मानिसहरूको कोटीमा पैसा छैन। एउटा चेन बन्न सक्ने चेन बन्नमा हजुर सूर्यजीको नेटवर्कको कमीले गर्दा अलिकति भोइस फेरि नेपालीहरू घुमिसकेपछि फेरि नेपाल फर्कनको अवस्था छ। हजुर मैले बालकृष्णज्यूलाई जोड्न चाहे यहाँ। बालकृष्णजी सुन्नुभएको मेरो आवाज? बालकृष्ण पाण्डेज्यू मेरो आवाज सुन्नुभएको? हेलो हेलो
हेलो बालकृष्णज्यू, आरबीजी, हाम्रो स्थिति किन होला यो लकडाउनको विषयमा, यो महामारीको विषयमा अब सबैको नेटवर्क तेरो मेरो केही भएको जस्तो मैले महसुस गरेको छैन। मैले बालकृष्णजीलाई एउटा के प्रसङ्ग जोड्न चाहे भने, अब हाम्रो राजदूतज्यूले यदा कदा मिडियाहरूमा भन्नुहुन्छ आम भारतमा रहेका आम प्रवासी नेपालीले सुभाषजीको नेटवर्कले आज काम गरे जस्तो छैन। होइन, मेरो नेटवर्क भन्दा पनि यो मौसमको उसले अलिकति उ गरेको छ। बालकृष्णजी सुन्नुभएको छ मेरो आवाज? सुनेको छु हजुर। जसरी राजदूतज्यूले भारत प्रवासमा रहेका आम नेपालीहरूलाई दुःख कष्ट छैन भन्ने वक्तव्यहरू जारी गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ यस बारेमा बालकृष्णज्यू? के हो यो? पक्कै हो? हजुरको आवाज हजुर सुनिरहेको छु सुभाषजी। बालकृष्णजी तपाईँको आवाज गएको थियो, मैले तपाईँको आवाज आएको थिएन कि? जुन तरिकाले राजदूतज्यूले भारत प्रवासमा रहेका आम नेपालीहरूलाई समस्या छैन, हामी सहयोग गरि नै रहेका छौँ भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ यस बारेमा? एउटा हामी पहिला पञ्चायत होइन यसो छ त्यो उहाँको त्यस कुरालाई मैले पहिला त मलाई लागेको यो किन यसो गर्नुभयो। अब के हो भने उहाँले जसरी भारतमा एउटा चाहिँ सबै विश्वभरि, भारत मात्र होइन, म एउटा विश्वभरिको हाम्रो नेपाली मिटिङहरूमा पटक सफल गर्दै गर्दा विश्वभरिबाट चाहिँ प्रेसर भएको बेला उहाँले सरकारको डिफेन्स गरेर प्रेसरको लागि मात्रै बोल्नुभयो, तर त्यो एकदमै सरासर गलत थियो। उहाँहरूले फोन उठाएर, उहाँका केही कर्मचारी साथीहरूले फोन उठाएर हामी विशेष गरी यो नेटवर्क भएका सङ्गठन र समाजसेवी केही व्यक्तित्वहरूलाई कन्ट्याक्ट नम्बर दिने भन्दा कुनै काम गर्नुभएको थिएन। त्यति बेला मान्छेहरूको बिचरा भोका भोकै कति मरेका थिए, कसरी बाटोमा अलपत्र परेका थिए, बाटोमै बिचरा बच्चा जन्मेको अवस्था कस्तो थियो, हस्पिटलमा औषधि उपचार लान लाँदै हजुर गलत, त्यो सबै आम जनता नेपालीले बुझ्ने कुरो हो। तर हामी त्यसमा नजाउँ, एकजना राजदूतले के भन्नुभयो भन्ने विषयमा नजाउँ। ओभरअल त्यो राज्यले स्वयं माथिदेखि तलसम्म राज्य पहिला मौनै भएको थियो। प्रतिपक्ष दलको हिसाबले, हामी प्रवासी सबैको आवाजको हिसाबले बाध्य भएर यसलाई मैले सुभाषजीलाई के भन्न चाहन्छु भने गरेनौँ मात्रै होइन, यदि यहाँ त्यही नेपाल सरकार रहेका भातृ सङ्गठनहरू पनि अर्थात् वर्गीय सङ्गठनहरू पनि आवाज बुलन्दको साथ नउठाएको भए। हजुर ठिक छ, बालकृष्णजीको आवाज आएको छैन, नेपाल आउन सफल भए र अहिले पछिल्लो दिनमा केन्द्र सरकार, राज्य प्रदेश सरकार नभए पनि प्रदेश सरकार जसरी बाध्य भएर अहिले के व्यवस्थापनको बाटोमा जान पर्यो, त्यो हाम्रो आवाजको कारणले भएको। सायद हामी भारतबाट सबै सङ्गठनका साथीहरू हामीले बुलन्द आवाज नउठाएको भए नेपाल सरकारलाई पनि त्यो अवस्थामा पुग्ने थिएन। त्यो हाम्रै आवाजको कारणले पुगेको हो। र यहाँ जुन सङ्गठनले, त्यो जुन दूतावासले भन्नु, सरकारले भन्नु कमजोरी रहेकै हो। राम्रोको लागि हिजो मैले भने नि, हिजो उहाँहरूले पहल गरेको कुराहरू पनि हामी ठिक छ। यो आवाज यहीँनिर कटेको छ बालकृष्णजीको। मैले आरबीजीलाई यहाँ एउटा सानो प्रश्न, संवादको अन्त्यतिर हजुर म संवादको अन्त्य थियो। जनवर्गीय सङ्गठनले परिचालन गरेको राहत कोष एमबिसीको फन्डिङ हो भन्ने कथा सुनिन्छ, यो के हो आरबीजी? छोटकरीमा मलाई 30 सेकेन्डमा बताइनुहोस् त, म अन्त्यमा छु संवादको। दूतावाससँग यो भारतमा रहेका जनवर्गीय सङ्गठनले राहत कोषहरू बाँड्ने विषयमा दूतावाससँगको यो कुनै लेनदेन छैन। र अर्को कुरा, तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, जो दूतावास राजदूत बोलेको विषयमा चाहिँ जुन कुरा गर्नुभयो उहाँको निजी विषय हुनसक्छ। र अर्को कुरा के भन्दाखेरि, मैले विशेष गरी राजदूत का भोट चल्छन्, नोट चल्छन्, उनीहरूको श्रम चल्छ, उनीहरूको चाहिँ राष्ट्रप्रति, जनताप्रति, एउटा राष्ट्रियताप्रतिको जुन एउटा सद्भाव छ, एउटा एकता छ, त्यो खालको जुन खालले चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ दोस्रो दर्जाको रूपमा नागरिकलाई हेरेको छ, यो चाहिँ राम्रो कुरा होइन।
र अर्को कुरा के भन्दाखेरि दूतावाससँगको जो कुरा गर्नुभयो, दूतावासले चाहिँ व्यक्तिगत रूपमा आफ्ना चाहिँ व्यक्तिगत रूपमा कसैलाई दिएको भए छिटपुट रूपमा चाहिँ दिल्ली वरिपरि चाहिँ दिएको भए हुनसक्छ। र अर्को कुरा के भन्दाखेरि सङ्घ सङ्गठनहरूले यहाँका चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्नशाली भएका यहाँका चाहिँ जो व्यापारी बुद्धिजीवीहरू, भारतीय भाइचाराहरू र स्थानीय चाहिँ प्रशासनहरू र यहाँका सङ्घ-सङ्गठनहरूले जुन खालको चाहिँ सहयोग भएको छ यो चाहिँ एकदमै सराहनीय छ। र नेपाली दूतावासले मैले सोध्न खोजेको के भने अब जुन नेपाल जो जनवर्गीय सङ्गठनले परिचालन गरेको कोष एमबिसीको हो या होइन भन्ने मैले आर्मीसँग सोध्न चाहेको थिएँ। र अब अन्त्यमा 30 सेकेन्डमा के भन्न चाहनुहुन्छ सूर्यजी? केही दूतावासले कुनै व्यक्ति विशेषलाई दिएको भए होला, हाम्रो सङ्घ संगठनलाई चाहिँ ल यसरी चाहिँ रात दिने भनेर चाहिँ हाम्रो अखिल भारत नेपाली एकता मञ्च जहाँ कि हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष चाहिँ ईश्वरी भण्डारी अनि त्यसपछि हाम्रो चाहिँ लोकनाथ भण्डारी लगायत चाहिँ हाम्रो टिमलाई चाहिँ कसले चाहिँ नेपाली दूतावासले चाहिँ यसरी गर भनेर भनेको छैन। ल ठिक छ। सूर्यजी के भन्न चाहनुहुन्छ 30 सेकेन्डमा? यो सरासर ल ठिक छ। अलिकति नेटवर्किङको गडबडी पनि आयो। हामी आजको संवादलाई मैले सबै साथीहरूलाई मैले यही आजको संवाद यही अन्त्य गर्न चाहन्छु। आफ्नो विशेष कार्य व्यस्तताको बावजुद पनि आफ्नो समय उपलब्ध गराएर यो संवादमा आइदिनु भएकोमा नेपाली जनसम्पर्क समिति भारतका केन्द्रीय अध्यक्ष तथा नेपाली काङ्ग्रेसका आमन्त्रित सदस्य केन्द्रीय सदस्य बालकृष्ण पाण्डेजी, अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय सचिव आरबी खड्काजी र प्रवासी नेपाली एकता सङ्घ भारतका केन्द्रीय सदस्य सूर्य बस्यालजी, तपाईँहरू सबैलाई एकमुष्ट हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले फेरि अर्को संवादमा तपाईँहरूलाई जोड्ने कोसिस गर्नेछु। आजको लागि यो डिसी नेपालको यो प्रवासी मजदुरहरूको वस्तुस्थिति बारेको यो संवाद सुनेर यतिन्जेल मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। नमस्कार।